अभी लामे छाने ले यो देश केही वर्ष पछि या रेकर्ड गरेर राख्नुस् 5 7 औ 8 औ वर्षको अन्तरालमा पहिलो पार्टी नेपालको घण्टी हुनेछ यो चाहिँ लेखेर राख्नुस् पहिलो पार्टी नेपालको घण्टी नेतृत्व चलाउने नै रवि लामे छाने ले हो ल युवराज सफल ज्यूलाई मैले यहाँबाट धम्काको नि हैन चेतावनी दिएको तपाई राम्रो मान्छे यदि हुनुहुन्छ भने रविला बरु चितवनमा भोट हालेर सघाउनुस् हो तपाई पनि त्यही घण्टी पार्टीबाट आज रविजीको तपाईले तपाईले जोखेन हेर्दिनु पर्ने हुन्छ रविजीको चितवनमा 100 मा 100 कुनै पनि पार्टीका माइकल लाल गए पनि त्यहाँ जित्ने असम्भव हैन नेपाली काङ्ग्रेस पनि जानु भएको छ हजुर विश्व प्रकाश समर जानु भएको छ ए जोसुके जाउ म चिन्दिन बास्कोटा चाहिँ पनि जानु भएको छ ए भगवान म चिन्दिन अब कुनै माइकल लाल पनि चितवनमा उठ्न नगए हुन्छ रवि लामे छानेज्यूको अगाडि यो जन्म कुण्डली मैले हेरिसकेको छु तर पनि फेरि जितेर अर्को अर्को भाँचो हालेर रवि लामे छानेज्यूलाई फेरि संकटमा पैदा गराउन सक्छ त्यसैले एकचोटि त्यो सोचेर होमवर्क गरेर है हुन त रवि लामे छानेज्यूले गल्ती केही गरेको छैन तर झन्डै उल्टो हुन्छ यहाँ जनताले कुरै बुझ्दैन हैन कुरबा तपाईहरु उहाँलाई म सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ फेरि पनि हे भगवान सर्वोच्च अदालतमा परेछ उच्च अदालतमा परेछ कि जासुकै परेछ सुप्रिम कोर्टमै परे पनि केही मतलब भएको कुरा हैन क्या दर्शन समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चर्चित अनि भाइरल झाँक्री प्रकाश भुजेल जी हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्दैछु पछिल्लो समय उहाँले गरेका भविष्यवाणीहरू एकाएक मिलेर गएका छन् र यहाँ भक्तहरूको घुइँचो पनि लागेर गएको छ र पछिल्लो समय माता झाँक्रीहरूलाई मीडियाले खेदो पनि लाइरहेको छ र उहाँ चाहिँ कहीँ पनि भाग्नु भएको छैन मीडियाले आरोप लाइरहेको छ सटर लाएर जाने माता झाँक्रीहरू भागे भन्नुभएको छ तर उहाँ भर्खरै मात्र 4-5 वटा व्यवहारिसे लासहरू जलाएर आउनु गरिबहरूको पिता हुनुहुन्छ यहाँलाई म स्वागत गर्छु नमस्कार विशेष गरी धन्यवाद मिडियाकर्मी सरहरूलाई र देश विदेश स्वदेशबाट प्रत्यक्ष रूपमा पूर्व पश्चिम उत्तर दक्षिणबाट मलाई प्रत्यक्ष रूपमा हेर्ने मलाई माया गर्ने या नगर्ने सबैमा नमस्कार जय भोलेनाथ भर्खर तपाईँ पशुपतिबाट आउँदै हुनुहुन्छ तपाईँ चाहिँ आसनमा सिंह जस्तो भएर सिंहासनमा बस्नु भएको छ तपाईँ तर मिडियाहरूले भनेका छन् ए माता झाँक्रीहरू सटर थुनेर भाग्न थाले ठगहरू चाहिँ ढुङ्गीहरू भनेर आरोप लगाइरहेको छ नि तपाईँ किन भाग्नु भएन अब त्यो ढुङ्गी ठग फटा डाका चोर भन्नेले भन्दै गर्छन् गर्नेले गर्दै गर्छन् तर त्यो भन्ने मान्छे चाहिँ कस्तो खाले हो भनेर चिन्न सक्नु पऱ्यो क्या न कुनै विदेशी धर्म अँगालेर हिन्दू धर्मको बदनाम गरिया हो धेरै माता झाँक्रीहरू पक्राउ पनि परिसकेछ हो त्यो पक्राउने चाहिँ को रहेछन् त कोबाट चाहिँ चलेको रहेछ त सञ्चालित कोसँग चाहिँ रहेछ त्यो बुझ्न जरुरत छ नि त ठगहरूलाई त पक्रिनु नि पर्छ ठग अनि एउटा कुरा याद गर्नु न ठगको प्रमाण भेट्यो भने हो पक्रिन पर्छ तर हामीले जस्तरी कर्म धर्म र हामीले दिनदुखी गरिब साथीहरूले दिएका ती एक दुई पैसा पनि लगेर व्यापारी लास खान नपाएको बस्न नसक्ने घरबार बिन भएका अपङ्गता भएका आँखा नभएकालाई हामीले सहयोग गरेको यो चाहिँ कसले देख्छ त अहिले तपाईँ लास चलाएर आउनुभयो अहिले भर्खरै लास चलाएर आएको म तपाईँले दागपत्र दिनुभएको छ मैले दिएँ कतिजना चलाउनु भयो मैले आज 4 जनाको फर्स्ट ट्याम आज मैले फर्स्ट ट्याम मेरो बुवाको मैले दाह संस्कार गरेको थिएँ आज मैले फेरि 4 वटा लास बिचरा व्यापारी लास बाटोघाटोमा मरेको टिचिङ हस्पिटल विभिन्न हस्पिटलमा कुवाएर राखेको वर्षौँ वर्षौँदेखिको लासलाई विरेन्द्र बस्नेतज्यू लासको पिता भनेर चिनिने र म प्रकाश भुजेल उहाँको श्रीमती र तपाईँको अर्को हाम्रो बहिनी के भन्छ पवित्र लामा हामी 4 जनाले त्यो 4 वटा लासलाई दाह संस्कार गरियो हाम्रो मानवताको धर्म छ र हामीले गर्छौँ पुण्यको कुरा होइन पुण्यको कुरा होइन मेरो एउटा कर्तव्य मेरो दायित्व र मैले अरूको अरूको दुःख हेर्न नसकेर त्यो दुःखलाई साथ दिएको मात्र हो मैले दिएँ लगभग 1-1.5 लाख रुपियाँ पैसा मैले दिएर म जोगी हुने होइन र आउने दिनहरूमा मैले जति कमाएका मैले यो मन्दिरबाट दिएका दान दक्षिणा दिएका भेटीहरू दिनदुखी गरिबहरूलाई र यस्तै व्यापारी लासहरूलाई मैले दान गर्नेछु जस्तरी मलाई अरूले दान गर्छ म त्यसरी नै दान गर्नेछु अरूले गरेर देखाओस् न पक्ष भने अरू माता झाँक्री आएर गरे हुन्छ नि त अरू माता झाँक्रीले गरेको रेकर्ड देखाउनुहोस् न चुनौती दिनुहुन्छ अरू माता चुनौती हो त यो चुनौती हो त प्रकाश भुजेलले के गरेका छैन पशुपतिको मन्दिरमा लगेर खुल्लामा त्यहाँको आमा बुबाहरू ती खाना नबसेका ती आमा बुबाहरूलाई
लाखौं लाखौं बाडेको छु वृद्ध आश्रममा लाखौं लाखौं बाडेछु मिर्गौला पीडित मनम्यारो यस्ता विभिन्न रोग लागेका क्यान्सर लागेकोलाई यहीबाट मैले सहयोग गरेछु यस्ता गोप्य सहयोग त प्रकाश भुजेलले कमाको मात्र देख्ने होइन क्या दिएको पनि करोडको कुरा हैन करोड कमाएको छ भने तपाईले देखाउनुस् न कहाँ कमाएको छु बाडेर सकाएको छु यो ज्यानमा 100 रु लुगा छ तपाईले नि त्यो सहयोग नि सहयोगको कुनै मोल हुँदैन के 1 रुपैयाँ चाहे 2 रुपैयाँ करोडमा नपाउने सहयोग अरबमा नपाउने सहयोग गर्नु भएको छ के मैले गरेछु त्यति बुझ्नु गर्नुभएको छ म एउटा कुरा याद गर्नुस् 81 जंगिनु हुन्छ तपाई म जंगिनीको कुरा हैन पत्रकारजी अब तपाईहरुले आवेशमा ल्याउने काम गर्नुहुन्छ के भन्नु भने तपाईहरुले नै आवेशमा ल्याउने काम नि काम दिएर पनि सुख छैन नदिएर पनि सुख छैन गरेर पनि सुख छैन नगरेर पनि सुख छैन ए गर्ने चाहिँ के हे अब रवि लामिछाने ज्यूलाई भोट हाल्न जादै छु म चितवन अब त्यता पनि हिन्नुस् तपाईहरुलाई भोट हाल्न सहयोग गर्न जानु सहयोग गर्न मैले पठाइसकेको छु चितवन चितवन बासिनिया मैले चितवनको चितवनबा भोट गर्दा तपाईको चिन्ता छैन नि त चितवन चितवनको दाजुभाइ आमा बुबाहरु मैले 10,000 20,000 जनालाई मैले यहाँ उपचार गरेछ छु त्यो हिसाबले पनि मैले प्रत्येक यहाँ आउने जतिलाई रवि लामिछाने ज्यूलाई प्रत्येकले साथ दिनु है भन्दाखेरि ओके भन्नु भएको छ घण्टीलाई एक छाप दिन्छु भनेर अब कुनै माइकल लाल पनि चितवनमा उठ्न नगए हुन्छ रवि लामिछाने ज्यूको अगाडि यो जन्म कुण्डली मैले हेरिसकेको छु तर पनि फेरि जितेर अर्को अर्को भाँचो हालेर रवि लामिछाने ज्यूलाई फेरि संकटमा पैदा गराउन सक्छ त्यसैले एकचोटी त्यो सोचेर होमवर्क गरेर है हुन त रवि लामिछाने ज्यूले गल्ती केही गरेको छैन रवि लामिछानेले मतलब झन्डै उल्टो हुन्छ यहाँ जनताले कुरै बुझ्दैन हैन कुरबा तपाई आउनुहोस् उहाँलाई म सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ फेरि पनि हे भगवान सर्वोच्च अदालतमा परेछ उच्च अदालतमा परेछ कि जासुकै परेछ सुप्रीम कोर्टमै परे पनि केही मतलब भएको कुरा हैन क्या प्रकाश भुजेलले पनि हाले नि दुई तीन जनाले हाले त मुद्दा हाले त प्रकाश भुजेललाई कोही केही ख्यासेन नि त केही नेपरेन नि त तिनीहरूले मेरा मैले गरिरा छु काम ह मैले समाजमा हुने काम र समाजलाई दिगोको लागि र समाजको हित्र जितको लागि प्रकाश भुजेल रवि लामिछाने ज्ञानेन्द्र साई यस्ता कृष्ण कडेल जस्ताहरु हामी जस्ता बाचेन भनी त अरुले के गर्ला भनेपछि कुसुण्डेहरु धेरै छन् यहाँ हैन विभिन्न ठाउँमा कुसुण्डेहरु हैन भनेपछि प्रकाश भुजेल भिजेको मुसा होइन के उठेर भाग्ने हैन त तपाईले भन्न खोजे फेरि मुसा मानेर बोल्नुस् भिजेको मुसा हैन सिंहासनमा बस्ने सिंह हो प्रकाश भुजेल है तराईको तीन कोसे झारीबाट निक्लेको गैंडा हुँ मान्नु हुन्छ त सिंह हुँ मान्नु हुन्छ त बाघ हुँ अन्य र अत्याचारको लागि आफ्नै पनि छोड्दिन अरूलाई पनि छोड्दिन गर्ने मान्छेलाई जतिखेर पनि प्रकाश भुजेलका वेलकम मैले जल्लै काखमा लियो तर त्यही मान्छेले मलाई नै उल्टो टोक्न आउँछ नि उल्टो भइराछ क्या जल्ला मैले सहयोग गरि त्यही मान्छेले मलाई त्यसो भने के पालेको सर्पले टोक्यो के एउटा कुरा याद गर्नुस् यो पैसा भने कस्तो चीज अब पालेको सर्प त डहनी त कति छन् यहाँ लाइन लाएर डस्नी छन् मेरै खानी मेरै कुरा काट्ने मेरो बाजा बजाएर हिँड्ने हाले पनि छन् तर त्यस्ता भरौटे त्यस्ता कुसुण्डेहरू मेरो लागि केही पनि होइन आछ्यु खाया बाछ्यु खाया झिङे बारुला झुसे बारुला झुसे बारुला हो थाहा रहेछ त तपाईलाई हैन पहिले भने भइहाल्छ पछि केटा केटी आए मटङ्गा खेलाए कुलेलीको सत्यनाश त्यति हो केही पनि होइन यहाँ निर काम नपाएर भटभटेर हिन्नेहरु तिग्रा यत्रो देखाउने हातका पाखुराहरु यहाँ निर नक्कली सिग्री लागेको छन् हातमा ब्रास्केट बानेका छन् यो मेरो नकली हो कि सकली हो तपाईँ लर चेक गर्नुहोस् न हामी दिउँला नि यो कुरा मेरोमा नजानुस् न ए हेलो मेरोमा नजानुस् मैले अरूको कुरा गर्दैछु अरूले भाडामा बाइक निकालेर ल्याउँछन् ल ठिक छ चढुन् केही छैन तर सो देखाएर उल्टै यहाँ पाहुरा बटारेर यति हजारले उति हजारले प्रकाश भुजेलको बारेमा विभिन्न लेखेर हाल्छन् सामाजिक सञ्जालमा तर केही ख्यास्नेवाला छैनन् सत्यको जित हुन्छ नि प्रकाश भुजेललाई सिद्धाउनलाई मुसामाथि चढेर नआइजो सक्छस् भने सिंहमाथि चढेर आइजो हात्तीमाथि चढेर आइजो अनि मात्र बाघको छोराले बाघसँग खेल्नलाई सजिलो हुन्छ होइन भने म छुचुन्द्राको मुटु लिएर झिङ्गाको मुटु लिएर प्रकाश भुजेलसँग लड्न आउने अहिलेसम्म यो ठाउँमा यो ठाउँ खाएर यो विश्वमा प्रकाश भुजेलको नाम निकालेर बस्या प्रकाश भुजेल हो भुजेलसँग लड्नलाई बिरालोको मुटु होइन
बहादुर को मुटु बोकेर आइजा सक्छस भनी सिंह को मुटु झिकेर आइजा यदि मलाई सकाइस भनी सकाइस हैन भनी तलाई पत्ता साप जो आउँछ त्यसलाई पत्ता साप बनाउँछु म तपाईको धम्की हो चेतावनी के हो धम्की हैन चेतावनी हैन यो यो अरौटे भरौटेहरुको लागि भने आउ मैले धेरै देखि मैले यहाँ अरौटे भरौटे म आउँछु प्रश्न आकाश भुजेल भाथ्यो भेटौ न आउँछु लै जान्छु भनेर त यहाँ घुसखानी मान्छे देखि मैले प्रकाश भुजेल भाथ म लै दिन्छु भुजेललाई मैले चिनेछ भुजेलले जे भने मैले त्यही भने मान्छ ल्याउनुस् त भनेर दुई तीन हजार खानी मान्छे त देखि मैले यो शहरमा अब के भन्ने बरु यो काठमाडौँमा नि म बस्दिन साथीहरु तपाईहरुलाई म यो काठमाडौँमा बसेर बढी भा भए मेरो आफ्नै गाउँमा जान्छु मेरो जन्मस्थान सिन्धुपाल्चोक मेलम्ची सिन्धुपाल्चोकको छोरा हुँ डराउँदिन गर्व लाग्छ जिल्ला र नाम हेर्नु न जस्तो जिल्ला त्यस्तै काम त्यस्तै नाम सिन्धुपाल्चोकको हजारौं नेता तपाई तपाई देश अनुसारको भेष अनि टाउको अनुसार केस भएको मान्छे हो तपाई हो एकदम सही कुरा गर्नुभयो सिन्धुपाल्चोक नगाको ठाउँ हुँदैन बुझ्नुभयो सिन्धुपाल्चोकले नहल्लाको गाउँ हुँदैन त्यसो भने तपाईले चाहिँ रवि लामिछानेले आज खुट्टा तान्दै गर्दा मुद्दा हाल्दै गर्दा तपाई किन चुप बस्नु भएको छ हालिले हाल्दै गर्छ आज युवराज सफलले उहाँलाई मुद्दा हाल्नु भएको छ यो युवराज सफल सफललाई हामी चिन्दैनौ उहाँ आफ्नो दुःख गर्नु होला उहाँ पपुलर बन्न हाइलाइट बन्न उहाँ भाइरल बन्न गर्नु भएको होला त्यो आफ्नो ठाउँमा छ हैन मैले देखे उहाँ चाहिँ उहाँ भाइरल हुनुहुन्छ त तपाईले देख्नु भएको छ केको भाइरल नि कतिले हार्दिक श्रद्धाञ्जली लेखेको छ त जिन्दोलाई मरे भनेर हालिदिएछ त त्यो पनि भाइरल भयो त त्यस्तो पनि भाइरल हो त हामीले जस्तो कमिटमा प्रकाश भुजेल साक्षेक भगवान हो भनेर हालेको भिडियो चाहियो नि त हो त्यसलाई भनिन्छ हैन युवराज सफल के भन्नुहुन्छ युवराज सफल उहाँसँग मेरो लिनदिन छैन चिन्जान नि छैन नजानी गाउँको म बाटो नि सोध्दिनँ तर युवराजजीलाई चाहिँ म के भन्छु भने सुध्रिनु होला युवराज सफलज्यू तपाईँलाई धेरैले मान्दो रहेछ धेरैले तपाईँलाई गाली नि गर्दो रहेछ तपाईँ आफ्नो ठाउँबाट के भूमिका खेल्या त्यो थाहा छैन मलाई के पाउनलाई हो तपाईँले मलाई त्यो पनि थाहा छैन तर रवि सरको मात्र विरोध गर्ने होइन देशव्यापी नेताको पनि विरोध गर्नु न सक्नुहुन्छ भने तपाईँ तपाईँ किन रविलाई मात्र लाग्नुहुन्छ ह रविलाई मात्र रविको चाहिँ कुन जन्मजातै रविलाई चाहिँ के गर्न खोज्नु भएको छ कुण्डली निकाल्न खोज्नुहुन्छ रविको त गुणै पाए नि मिल्दिउँ जस्तो गर्नुहुन्छ के गर्यो रविले तपाईँको घरमा गएर आगो लगाइदियो कि तपाईँको घरमा गएर चाहिँ तपाईँको परिवारलाई दुःख दियो कि रविले हो त्यही भएर युवराज सफलज्यूलाई मैले यहाँबाट धम्काएको नि होइन चेतावनी दिएको तपाईँ राम्रो मान्छे यदि हुनुहुन्छ भने रविलाई बरु चितवनमा भोट हाल्न सघाउनुहोस् हो तपाईँ पनि त्यही घन्टी पार्टीबाट रविजीको चितवनमा सयमा सय कुनै पनि पार्टीका माइकल लाल गए पनि त्यहाँ जित्ने असम्भव भगवान् म चिन्दिन आग्राम बाग्राम टाग्राम म चिन्दिन अब रवि लामिछानेले चितवनवासीले रवि लामिछानेलाई पहिला मान्य गगन थापाले 90% ले गर्नु भएको थियो हैन गुरु तपाई आवाज सुन्नु हैन तपाई सुन्नु न हैन मान्य गगन थापाले चिन्नु हुन्छ कि हुन्न त ए मान्य सानी यहाँ अहिले कुरा न को मान्ने म आफै मान्ने हो त म आफै मान्ने हैन तपाईँ सांसद हो अबको पाँच वर्षपछि म आफै मान्ने हुँदैछु मैले आफ्नै जोखा नै मैले हेरेको छु होइन यही मिडियाबाट लेखेर राख्नुहोस् अबको पाँच वर्षपछि रातो कलम भिरेर अगाडि पछाडि सैनिक लाएर मै हिँडाउँछु यो ठोक्का भयो वाचबद्धता भयो चारवटा पार्टीबाट आइसक्यो प्रकाश भुजेललाई प्रथाप केन्द्रीय सदस्य खानलाई केन्द्रीय सदस्य खान चारवटा पार्टीबाट चाहिँ उल्टो म जानुपर्ने ठाउँमा उहाँहरूले चाहिँ मलाई बोलाएर मान्य गगन थापा चिनेको छु मैले नेपाली काङ्ग्रेसको अब के रविलाई हराउन तपाईँले देखाएको छ र तपाईँले देखाएको छ ल ठिक छ तपाईँले त्यो भ्रम कुराहरू नफैलाइदिनुहोस् गगन थापाजीले चाहिँ उल्टो चाहिँ सपोर्ट गरेर जानुभएको रविलाई हराएर आफ्नो पार्टीलाई जिताउनको लागि भनेर उहाँ जानुभएको छ ए भगवान् तपाईँले के भन्नु यार तपाईँ पत्रकारज्यू तपाईँ दिमाग घुट्न आउनु भएको कि तपाईँ राम्रो कुरा गर्न आउनु भएको कि जनताले हेरिरहेछ क्या तपाईँ के कुरा गर्नुहुन्छ यार रवि रामेछानेलाई तपाईँले के सोध्नु भएको छ रवि लामिछाने अमेरिकाको पासपोर्ट त्यागेर नेपालमा आएर राजनीति गरे के सोध्नु भएको छ रवि लामिछाने तेत्तिस दिनको कार्यकालमा हेर्नु न रवि लामिछानेले के गर्यो त्यहाँ रवि लामिछाने मान हो त एउटा कुरो ग्यारु आज पत्रकार हुँ भनेर छाती फर्केर हिँड्ने बनाएको तपाईँहरू जस्तोलाई रवि लामिछानेले के ठुलो कुरो गर्नुहुन्छ तपाईँ अहिले माइकिङ लिएर हिँड्नुहुन्छ नि
Robi lama sani le topai le yo hati kardi yo kohola sai jasa malak sumalai. Notro topai ke bongaro yo hati ne poi le jari shok di olai yosuri topai boom lo ora jai. Oru le shod na jaga topai lai tangko tang topai le handi shok yo topai. Dia shok tong tong ola jogong ni ne robi lama sani gian indra sai rishi damala yo waur le bosak hondo kotra karle. Gurba topai le robi lama sani bosak ukorde ikorda. Aina Robi Lamisan tapi kie dier tapi Robi Lamisan bagaimana? Malah kie dino, Robi Lamisan ini malah kie dino, kie dino pada ya cina. Ma apa sih sempat nna bagaimana sih? Malah. Saya sudah dalih panlan, kau tipe itu Robi Lamisan itu. Samar thoklay, gus kara, pisa kara, Robi ke samar thoklay macam ni. Ya bagaiman, abah ko 5 tahun sepasi, bano ya 3000 tahun sepasi. Prakash Bhujalai, rat ni dikira. नेता हरुको हातबाट अब केही दिनपछि मिडियामा हेरिराख्नुस् तपाईले पनि रवि यसको चर्चित नेताको हातबाट रातो टीका लगाएर केन्द्रीय सदस्यको पद खान जादै छु हो मैले आजसम्म तपाईले लिएको देखेको छैन सुन्नु भोलि त दिनु मान्ने भयो भने त तपाईले आजसम्म मैले ल्याए देखेको छैन दिएको देखेको छु तर आरोप लाउनु न त दर्शक श्रोताले रविले चाहिँ नि पैसा रविको पैसा खाएर आज समर्थन गर्दैछ प्रकाश भुजेल भनेर भन्ला नि त उहाँले के भन्नु छ तपाईले भन्नीले भन्दै गर्छ त रवि लामे सानेज्यू सँग मेरो भेटघाटै भएको छैन त फोन बाद्रै भएको छैन त कहाँबाट मैले पैसा त्यो सबनेको कुरा गरेर हुन्छ यो महादेवको कसम कसैले मलाई 1 रुपैयाँ दिएनी छैन बोल भनेर पनि भन्या छैन मेरो इच्छाले बोलेको हुँ मेरो इच्छाले बोल्या हुँ राम्रोलाई राम्रो राम्रोलाई राम्रो सेतोलाई सेतो कालोलाई कालो हरियोलाई हरियो पहेलोलाई पहेलो भन्ने खाले प्रकाश बुझेल हो ठुलो कुरो गर्न पर्दैन पत्रकार महोदय हैन हाम्रोलाई बूम बोकेर हिन्नुहुन्छ क्यामेरा बोकेर हिन्नुहुन्छ तपाईलाई यो अधिकार दिए चाहिँ पत्रकार चौथो अङ्ग बनाएको नि रवि लामे छानेहरुले हो अस्तिमा अन्तिममा तपाईले महत्त्वपूर्ण समय दिनुभयो जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईलाई त्यो भन्ने साथ डर मुटुमा झाङ्रो ठोकिया हो हैन तपाईले त्यो स्थान दियो भन्ने साथ तपाईको मुटुमा झाङ्रो ठोक्यो राम्रोलाई चाहिँ हाम्रो भन्नुहुन्छ कि हाम्रोलाई चाहिँ राम्रो तपाईहरु साथ दिनुस् रवि लामे छानेज्यूलाई पत्रकार महोदय उहाँको विषयमा राम्रो राम्रो न्यूज खिचेर हालिदिनुस् बिना फक्कमा त्यो आउडे भाउडेको रवि लामे छानेको विरोध गर्नेलाई चाहिँ किन लर क्यामेरा तेर्साउनु हुन्छ हामीलाई तेर्साउन आउनु न हामी बोल्छौ सत्यता के हो भनेर यता सोध्नुस् मैले लेख्दै छ छैन हेर्नुस् तपाईले हामीलाई सोध्न आउनुस् भने राम्रो पनि नराम्रो किन जानु हुन्छ त्यो चाहिँ दुईको मान्छेसँग सबै त्यो विषयमा हामीले बोल्नु पर्छ आज रवि लामे छानेज्यू यो देशलाई चाहिनी यो देशको आवाज बुलन्द गर्ने युवाको वृद्ध आमा बुवाहरुलाई साथ सपोर्ट गर्ने भने रवि लामे छानी हो अरु अबरंगम र म जान्दिन पत्रकार महोदयहरुलाई म धेरैलाई मान्ने पनि गर्छु कति पत्रकारहरु ज्यूहरुले मेरो विषयमा के ठाटा र ठुटु लेख्नु हुन्छ तर उहाँहरुको गरि खानी भाड म केही पनि भन्दिन लेख्नुस् ज्वाङ बारे नि पार्नुस् तर म डराउने वाला छैन मान्छे नपार्नुस् है झ्वाङ पारे पार्नुस् भाङ नपार्नुस् हो त्यही हो भन्न खोजे त्यही हो अस थ्यांक यू सो मच थ्यांक यू सो मच हैन तपाईहरुलाई देश विदेश स्वदेशबाट हेरिराख्नु भएको आमा बुबाहरुले प्रत्यक्ष रूपमा हेर्नु हुन्छ यो कुराहरुलाई चाहिँ एकदम सोचेर यसपालीको चुनाव चितवनमा चाहिँ म आफै पनि एकचोटी जान्छु रवि लामे छानेज्यूको त्यो क्षेत्रमा हेर्न जानी माहौल त्यहाँको दाजुभाइहरुलाई जगजगाउनु छ हाल्नै पर्छ भन्ने गराउने हो हैन हाल्नी छन् मलाई अवश्य थाहा छ रवि लामे छानेले जित्ने छ रवि लामे छानेले यो देश केही वर्षपछि या रेकर्ड गरेर राख्नुस् 5 7 औ 8 औ वर्षको अन्तरालमा पहिलो पार्टी नेपालको घण्टी हुनेछ यो चाहिँ लेखेर राख्नुस् पहिलो पार्टी नेपालको घण्टी नेतृत्व चलाउने नै रवि लामे छानेले हो ल यति चाहिँ मैले बोल्दिन जय सम्म